समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ मिथिला परिक्रमा सुरु भएको सम्बन्धी प्रसंगबाट। मिथिलाको महाकुम्भको रूपमा परिचित रहेको मिथिला माध्यमिकी परिक्रमा बिहीबारदेखि सुरु भएको छ। बिहान जनकपुरको मिथिला बिहारी नगरपालिकामा रहेको मिथिला बिहारी मन्दिरबाट भगवानको डोलासहित परिक्रमाको सुरुवात गरिएको छ। 15 दिनसम्म मिथिला बिहारीको डोलासँगै मध्यमा परिक्रमाका लागि जनकपुर धामको हनुमान नगरमा हजारौंको संख्यामा भक्तजनहरू जम्मा भइसकेका छन्। मिथिला महात्म्यका अनुसार मिथिलामा बृहत, मध्यमा र अन्तर्गृह सहित तीनवटा परिक्रमा हुने गर्छ। मध्यमा र अन्तर्गृहमा लाखौंको सहभागिता हुने गरेको स्थानीयहरू बताउँछन्। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर सहित कुल 130 किलोमिटरको परिक्रमाको प्रारम्भ कलानेश्वरबाट हुन्छ। फागुन प्रतिपदाका दिन भक्तजनहरू कलानेश्वर पुग्छन् र राति पहिलो नै अमावस्याका दिन जनकपुरको हनुमान नगरमा मिथिला बिहारीको डोलासँगै राति विश्राम गर्ने परम्परा छ। हनुमान नगरबाट कलानेश्वर 13 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्छ। कलानेश्वरबाट गिर्जास्थान डोला पुग्छ। 12 किलोमिटर दूरीमा रहेको सो स्थानमा त्रेतायुगमा भगवान राम जानकीको पहिलो भेट भएको थियो। दोस्रो बासको रूपमा महोत्तरीको मतिहारी हुन्छ। तेस्रो दिन जलेश्वर, चौथो दिन मरै, पाँचौं दिन ध्रुवकोण, छठौं दिन कञ्चनवन, सातौं दिन क्षीरेश्वरनाथ महादेवको दर्शन गर्दै पर्वता, आठौं दिन धनुषाधाम, नवौं दिन सतोखर, 10औं दिन औढी, 11औं दिन करुणा, 12औं दिन बिशौल र त्यसपछि कलानेश्वरमा पुगेर परिक्रमाको पूर्णाहुति हुन्छ। 15 दिवसीय मिथिला मध्यमा परिक्रमा यात्रुहरू पूर्णिमा तिथिमा मिथिला बिहारी र किशोरीजी भगवानको डोला सहित जनकपुर आएपछि मध्यमा परिक्रमा गर्न छुटेकाहरू अन्तर्गृहमा सहभागी हुने गर्छन्। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2448 जनाको पीसीआर परीक्षण गर्दा 70 जना र 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी कुल 105 जनाको संक्रमणको पुष्टि भएको हो। बिहीबार पछिल्लो 24 घण्टामा 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7517 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7349 जना होम आइसोलेसनमा रहेका छन् भने 168 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 61 जना आइसियु र 9 जना भेन्टिलेटरमा उपचाररत छन्। नेपाली कांग्रेसको धनुषा जिल्ला सभापति पदमा 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नयाँ नेतृत्वका लागि हुने 23 गते निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउने कार्यतालिका अनुसार बिहीबार उम्मेदवारी दर्ता गराइएको हो, जसअनुसार 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। संस्थापन पक्षबाट सन्तोष यादवले उम्मेदवारी दर्ता गराएका छन् भने संस्थापन इतर शेखर कोइराला समूहबाट दिनेश परसैलाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी विमलेन्द्र निधि समूहबाट योगेन्द्र पजियारले उम्मेदवारी दर्ता गराएका छन्। पार्टी कार्यालयमा उम्मेदवारी दर्ता गराउन स्थल तोकिएको थियो। विभिन्न स्थानबाट नाराजुलु सहित उम्मेदवारी दर्ता गराउन पुगेका थिए। उम्मेदवारी दर्ता गराएपछि कांग्रेस कोइराला समूहका उम्मेदवार परसैलाले पार्टीलाई बलियो बनाउने लक्ष्यका साथ उम्मेदवारी दर्ता गरेको बताउनुभयो। उहाँले पार्टी बलियो बनाउने आफ्नो लक्ष्य रहेको र पार्टीलाई गुटबन्दीबाट मुक्त गराएर सबै कार्यकर्ताको पार्टी बनाउने लक्ष्य लिएको बताउनुभयो। त्यसैगरी संस्थापन पक्षका उम्मेदवार सन्तोष यादवले आफूले पार्टीलाई बलियो बनाउने लक्ष्य रहेको बताउँदै पार्टीलाई बलियो र व्यवस्थित बनाउने उम्मेदवारी दिएको बताउनुभयो। त्यसैगरी निधि समूहका उम्मेदवार योगेन्द्र पजियारले पार्टीलाई बलियो बनाउने र सबैलाई मिलाएर लैजाने लक्ष्यका साथ उम्मेदवारी दिएको बताउनुभयो। तर सीमित दायरामा तपाईको सीमित छ, त्यसकारणले मेरो त्यसलाई फ्राकिलो गर्नको लागि मेरो उम्मेदवारी साथीभाइको सहयोगले पार्टीको विधि र विधान अनुसार पार्टीमा कार्यकर्ताको मूल्याङ्कन गरेर उचित ठाउँमा दिएर कार्यकर्ताले अगाडि बढ्नेछ।
के हो आधार र के गर्नुहुन्छ? मेरो आधार हो भन्ने मैले यो नेपाली काङ्ग्रेसमा 25 वर्ष कन्टिन्यू पार्टीको सेवा गरेको मान्छे हो। क्षेत्रीय सदस्य भएर, क्षेत्रीय सचिव भएर, तपाईँको क्षेत्रीय अध्यक्ष भएर, सांसद भएर बसेको मान्छे हो र पार्टीको जुन जिम्मेवारीबाट मैले त्यहाँबाट धुन्साको निर्वाचन क्षेत्र 1 नम्बरबाट कम्युनिस्टको बेटाबाट छुटकारा दिएर काङ्ग्रेसलाई स्थापित गरेको थियो। आज हाम्रो पार्टी सीमित दायरामा भएको हुनाले म त्यो पार्टीलाई अगाडि बढेर फेरि फ्राकिलोको रूपमा देशभरिमा धुन्सामा सबै सीट जिताउन मेरो प्रयत्न रहनेछ। सबके जानकारी करा दी जखन जे हमर उम्मीदवारी भ रहल छै, गत 13 अधिवेशन में सेहो नेपाली कांग्रेस के जिला अधिवेशन में हमर उम्मीदवारी सभापति में रहे, लेकिन हमर अग्रज नेतृत्व सब एहि जिला के सहमति कलखिन और ओहि सहमति के वातावरण अनुसार हमर नेता सबके निर्णय अनुसार हमरा सभापति में उम्मीदवारी रहला के बावजूद हमरा उपसभापति बनायल गेल और सभापति में हमरा से सीनियर महेश शंकर गिरी जी के सभापति बनायल गेल। एटा अनुशासित कार्यकर्ता भेला के नाता ओहि के हम स्वीकार केली। एहि बेर 14 जिला अधिवेशन जे भ रहल छै, वही 13 अधिवेशन में हमरा संपूर्ण नेता सबके सेहो बाचा कहने रहथिन जे अगाड़ी 14 जिला अधिवेशन में अहीं के सभापति बनायब। एकटा हमर उम्मीदवारी सेहो अपने के दोसर नेपाली कांग्रेस के धनुषा के इतिहास में जे हमर विगत के जे नेता सब जे छथिन सब अपने सबके हमर अग्रज आदरणीय श्रद्धेय नेता आनंद प्रसाद ढुंगाना जी, स्मृति नारायण चौधरी जी, हमर महेंद्र यादव जी लगायत के नेता सब, शिवधारी यादव जी, सब गोटे, समीर दाई, बासुलाल जी, बहुत हमर कतेक नेता के नाम लू जो सबके हमरा समर्थन है। और क्या छै तो विगत दिन में हमरा 13 अधिवेशन में सेहो हमरा अपना के समर्थन वचन दिलखिन और पदीय दायित्व में नेपाली कांग्रेस धनुषा के हम 3 बेर जिला सदस्य, तकर बाद जिला सचिव, तकर बाद अखन उपसभापति छी। और हम कांग्रेस के 46 साल में जेल गेल आदमी, 62-63 के आंदोलन में जेल गेल आदमी और तक बाद कांग्रेस के नीति अनुसार भेल हरेक आंदोलन जन आंदोलन में हम अपने के सक्रिय सहभागिता भेल। 20-25 बेर थूना अपने के गेल आदमी, तहु अंतर्गत में अपने के हम अखन मान लिया पदीय दायित्व में सेहो सीनियर छी, राजनीति में सेहो सीनियर छी और हमरा अपने के हम अपने के वचन देबऽ चाहै छी। आब नेपाली कांग्रेस के बहुत बड़का दायित्व कांध पर अपने के चलि आयल है। तीनों तह के निर्वाचन अगाड़ी दिन में चलि आयल छै। नेपाली कांग्रेस के तीनों तह में निर्वाचित करबऽ के लेल, जिताबऽ के लेल एकता सहमति सहकार्य के आवश्यकता छै। तै में हम एगो अपने सबके वचन देबऽ चाहै छी जे सबके समेट कऽ, ई बहुत अपने जानै छी जे टीम ग्रुप सब छै, लेकिन हम कांग्रेस के जिताबऽ के लेल सबके समेट कऽ ई तीनों तह में नेपाली कांग्रेस के जितबै से हमर प्रतिबद्धता है। अहिले के हो भनेदेखि वास्तवमा यो तराईमा भनौँ हाम्रो नेपाली कांग्रेस अहिले किसिमले कमजोर छ। मेरो उम्मेदवारी वास्तवमा नेपाली कांग्रेसलाई मजबुत बनाउनको लागि र हाम्रो जुन अहिले पार्टी कार्यालय अलिकता व्यवस्थित छैन त्यसलाई पूर्ण व्यवस्थित गरेर कार्य सञ्चालन गर्नलाई हो र जिल्लाभरिका जुनसुकै साथीहरू नेपाली कांग्रेसका हाम्रा जे समस्या लिएर आओस् त्यसलाई समाधान गर्न र म एउटा टिम बनाएर सम्पूर्ण हाम्रो नेपाली कांग्रेसको जुन कार्यकर्ताहरू छ कुनै समस्या लिएर त्यसलाई समाधान गर्नलाई मेरो उम्मेदवारी छ। र आउँदो वास्तवमा हाम्रो जुन यो स्थानीय निर्वाचन घोषणा भइसकेको छ, त्यो स्थानीय निर्वाचनमा धनुषा जिल्लाको 18 तहलाई मैले जिताउनलाई प्रत्येक वडामा प्रतिनिधि खटाएर जुन अधिवेशनमा चुनाव भएको छ, कहीँ गुट उपगुटले विवाद भएको छ, त्यो सबैलाई मिलाएर म 18 तहमा नेपाली कांग्रेसलाई जिताउनको लागि मैले उम्मेदवारी दिएको छु र म विश्वास छु यो उम्मेदवारी मेरो जितको लागि हो। म जित्छु भन्ने मलाई पूर्ण विश्वास भएको छ। साथीहरूको माया र यसले पाएर मैले आफ्नो उम्मेदवारी दिएको छु र म एउटा के कुरा भन्न चाहन्छु भनेदेखि म झुट बोल्दिनँ र म कसैसँग कुनै किसिमको तपाईको चिटिङ पनि गर्दैन। त्यसैले जनताले मलाई रुचाएको छ र म पूर्ण विश्वास छु कि आउँदो यो अधिवेशनको रिजल्ट मेरो पक्षमा हुनेछ। त्यसैले मैले उम्मेदवारी दिएँ। तीनजनाको उम्मेदवारी परेपछि कांग्रेसको जिल्ला सभाको सभापतिको छिनोफानो दोस्रो चरणबाट हुने पक्का देखिएको छ। त्यस्तै जिल्ला कार्य समितिको उपसभापति पदका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उपसभापति पदका लागि गणेश प्रसाद जयसवाल, हरिशंकर शाह, राम शोभित दाहा धानुक, सुरेन्द्र प्रसाद चौधरी मुन्ना, गणेश झा र लक्ष्मीनारायण यादवले मनोनयन दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी सचिव पदमा 9 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन समितिका अनुसार नरेश यादव, श्यामचन्द्र यादव, नवल किशोर यादव, प्रभाकर झा के केवल
ठाकुर शर्मा, धीरेन्द्र मोहन झा, शिवशंकर कुमार गोइत, दीपेन्द्र कुमार भडखेर र कन्हैया कुमार कर्णले उम्मेदवारी दर्ता गराएका छन्। सहसचिवमा धर्मनाथ यादव, सुरेश कोइराला, महेश कुमार बस्नेत, इन्द्र कुमार महतो, विजय कुमार यादव र मोहम्मद साकिर रायन लगायत 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जिल्लाका नयाँ नेतृत्वका लागि सर्वसम्मत हुन नसकेपछि चुनाव प्रक्रियाबाट नेतृत्व चयन हुन लागेको छ। निर्वाचनमा 51% मत ल्याउने उम्मेदवारले चुनाव जित्नेछन्। त्यस्तै 51% भन्दा कम मत ल्याएमा अथवा मत बराबर ल्याएमा दोस्रो पटक निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेस महोत्तरी सभापतिका लागि त्रिपक्षीय भिडन्त हुने भएको छ। महोत्तरी सभापति पदका लागि बुधबार 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जिल्ला सभापति पदमा नेपाली कांग्रेसका नेता नागेश्वर यादव, बजरंग नेपाली र सुशील यादवले उम्मेदवारी दर्ता गराएका हुन्। महोत्तरी सभापतिका 3 उम्मेदवार बीच प्रतिस्पर्धा हुने भए पनि पहिलो चरणमै मत परिणाम आउने आकलन गरिएको छ। सभापतिमा 3 उम्मेदवार बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि सभापति शेरबहादुर देउवा पक्षका जिल्ला सभापति पदका उम्मेदवार नागेश्वर यादव पहिलो चरणमै निर्वाचित हुने सम्भावना रहेको पुराना कांग्रेसी जनको भनाइ छ। नागेश्वरको पक्षमा 3 जना क्षेत्रीय सभापति, जिल्लाको 4 मध्ये 3 केन्द्रीय सदस्य र शेखर कोइराला पक्षका नेताहरू साथ दिएपछि अन्य 2 उम्मेदवारको तुलनामा नागेश्वर बलियो देखिएको नेताहरूको आकलन छ। यादवलाई महोत्तरीको 4 निर्वाचन क्षेत्र मध्ये 3 क्षेत्रीय सभापति महेश झा, राजकरण शाह र राघवेन्द्र झाको साथले बलियो बनाएको छ। महोत्तरीमा 4 केन्द्रीय सदस्य मध्ये कल्याण गुरुङ, नगीना यादव र प्रदेश सांसद समेत रहेकी केन्द्रीय सदस्य मंजू यादवले नागेश्वरलाई नै साथ दिएका छिन्। यादवलाई शेखर कोइराला पक्षका रामचन्द्र तिवारी, पूर्व केन्द्रीय सदस्य किरण यादवले समेत साथ छ। महोत्तरीमा कांग्रेसबाट निर्वाचित 3 मेयर मध्ये लोहारपट्टीका मेयर शैलेन्द्र यादव, बलवाका मेयर विनोद यादवले समेत जिल्ला सभापतिमा नागेश्वरलाई साथ दिँदा पहिलो चरणमै नागेश्वर निर्वाचित हुने सम्भावना उच्च रहेको समर्थकहरूको दाबी छ। अर्का सभापतिका उम्मेदवार सुशील यादवको पक्षमा पटक पटक महोत्तरीको जिल्ला सभापति रहेका महेन्द्र कुमार राय, औधी नगरपालिकाका मेयर सुशील कुमार यादव, कांग्रेसका प्रभावशाली नेता नागेन्द्र यादवले साथ दिइरहेका छन्। त्यसैगरी बजरंग नेपालीको पक्षमा रामचन्द्र तिवारी सहितका पक्षले आफ्नो तर्क गर्दै जित्ने सम्भावना रहेको दावी गरेका छन्। 8 कट्ठा जग्गामा लगाइएको प्रतिबन्धित गाजा खेती प्रहरीले नष्ट गरेको छ। महोत्तरीको एकडाँडा गाउँपालिका 3 अजरमरपट्टी बस्ने गंगा मण्डल, चेतन मण्डल, श्यामसुन्दर मण्डल, दिनेश मण्डल, नागेन्द्र मण्डल र गणेश मण्डलले आफ्नो खेतमा अवैध रूपमा लगाएको गाजा खेती नष्ट गरेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय महोत्तरी तथा प्रहरी चौकी नैनीबाट गएको 11 जनाको संयुक्त प्रहरी टोलीले 8 कट्ठा जग्गामा लगाइएको गाजा नष्ट गरेको हो। 8 कट्ठामा करिब 4100 गाजाको बोट फाडानी गरी स्थानीय भद्र भलादमी स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा जलाएर नष्ट गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। गाजा खेती गर्ने मानिसहरू फरार रहेकोले उनीहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। मध्य प्रदेशका सिराहा जिल्ला स्थित अर्नामा गाउँपालिकामा रोजगार संयोजक पदका लागि फागुन 19 गते दिउँसो 1 बजे जाँच लिने भनिएकोमा निर्धारित समयमा जाँच दिन उपस्थित भएका उम्मेदवारहरू पुगे पनि गाउँपालिका कार्यालयमा जाँच लिने कुनै तयारी नभएको र पालिका अध्यक्ष ठक्कु महतोले आफ्नै आसपासेलाई रोजगारी संयोजक पदमा राख्ने तयारी गरेको विशेष सूत्रबाट जानकारी प्राप्त हुन आएको छ। जाँच लिने कुनै तयारी नभएको र पदपूर्तिसँग सम्बन्धित कुनै पनि पदाधिकारी समेत उपस्थित नभएका कारण आक्रोशित उम्मेदवारहरूले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। आज विश्व वन्य जन्तु दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वमा पाइने सबै जंगली जनावर र रुख बिरुवाको बारेमा सचेतना जगाउने अनि तिनको संरक्षणका लागि हरेक वर्ष मार्च 3 तारिखमा यो दिवस मनाउने गरिएको छ। पछिल्लो समय वन क्षेत्रमा अतिक्रमण बढ्दै गएको छ भने वन्यजन्तुको चोरी शिकारी रोक्न पनि चुनौती छ। यसले गर्दा वन्यजन्तु जोखिममा पर्न थालेका छन्। वन विनाशले वन्यजन्तुको वासस्थान साँघुरिँदै गएको छ भने आहारको समेत अभाव हुन थालेको छ। आहारको खोजीमा वन्यजन्तु मानव बस्तीमा प्रवेश गर्न थालेका छन्। यसले जनधनको क्षति बढाएको छ। वन्यजन्तुको संरक्षण भने मानवका दीर्घकालीन
अवस्थितिको मुख्य आधार हो। तर यसलाई नबुझ्दा मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्दो छ। नेपालमा दुर्लभ प्रजातिका धेरै वन्यजन्तु बास छ, तर मानव अतिक्रमण र वासस्थान विनाशले तिनको अस्तित्व लोप हुने हो कि भन्ने खतरा पनि छ। तिनको संरक्षण निम्ति पनि समाजमा सचेतना जगाउनु जरुरी रहेको विज्ञले बताएका छन्। सत्ता गठबन्धन दलहरूले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धनमा रहेका 4 दलका शीर्ष नेताहरूको बैठकले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद लामो समयसम्म सुचारू नहुँदा जनतामा संसदप्रति नै नकारात्मक धारणा बन्न सक्छ भन्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले बैठकले प्रमुख राजनीतिक दललाई संसदबाट सञ्चालन गर्न राष्ट्रका यावत समस्याका बारेमा संसदमा छलफल गर्ने वातावरण तयार गर्नका निमित्त आग्रह गर्ने निर्णय गरेको जानकारी दिनुभयो। लामो समयदेखि संसद बैठक अवरुद्ध हुँदा संसदमा विचाराधीन महत्त्वपूर्ण विधेयक माथि छलफल हुन नसकेकाले संसद बैठक सुचारू गर्ने सम्बन्धमा गम्भीर रूपमा छलफल भएको नेपाली कांग्रेसका नेता समेत रहनुभएका मन्त्री कार्कीले बताउनुभयो। बैठकमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन भएपछिको विषयमा पनि छलफल हुनुको साथै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई सबैको सहमतिमा अनुमोदन गर्नका निमित्त योगदान गर्नुभएका सबै दलका नेतृत्वलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। करिब करिब एक मतले अनुमोदन भइसकेपछि अहिले 4 दलको बैठक भयो र त्यो बैठकमा सम्माननीय प्रधानमन्त्रीजीले एमसीसीलाई सबैको सहमतिमा अनुमोदन गर्नका निमित्त योगदान गर्नुभएका सबै नेताजीहरू सबै दलहरूलाई उहाँले धन्यवाद व्यक्त गर्नुभयो। त्यसपछि अबको विकसित राजनीतिक परिस्थितिको बारेमा सरकारको के भूमिका रहने, गठबन्धन दलहरूको के भूमिका रहने र कसरी हामी अगाडि बढ्ने यसै विषयमा छलफल केन्द्रित रह्यो र अहिले लामो समयदेखि सार्वभौम संसद सञ्चालन हुन सकेको छैन। यो अवरुद्ध छ। यो अवरुद्ध भएको कारणले अहिले नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरू अहिले हामी युरोपको आकाशमा उड्न नसक्ने अवस्थामा हाम्रो जहाजहरू युरोपको आकाशमा नउड्न सक्ने अवस्था छ। यस्ता धेरै विधेयकहरू छन्। यी विधेयकहरूको बारेमा संसदमा गम्भीर रूपले छलफल हुनु पर्यो। यसको बारेमा पनि छलफल भयो र अब चाँडै नै बजेट हामीले प्रस्तुत गर्नुपर्ने परिस्थिति सरकारको आउँछ। हामीले जेठ 15 मै संविधानमा बजेट प्रस्तुत गर्ने मिति नै तय गरेका छौँ। यी यावत कुराहरूलाई ध्यानमा राखेर जनताले चुनेको सार्वभौम उच्च प्रतिनिधि संस्था यति लामो समयसम्म सञ्चालन नहुँदा जनतामा संसदप्रति नै नकारात्मक धारणा बन्न सक्छ। यसबारेमा पनि गम्भीर छलफल भएर आजको 4 दलको बैठकले प्रमुख प्रतिपक्षी दललाई संसदलाई सञ्चालन गरेर राष्ट्रका यावत समस्याहरूको बारेमा संसदमा छलफल गर्ने वातावरण तयार गर्नका निमित्त आग्रह गर्ने पनि निर्णय गरेको छ। मूल रूपमा यिनै विषयमा केन्द्रित रहेर आजको छलफल सम्पन्न भएको छ। गठबन्धन हामीले जुन विशेष परिस्थितिमा हामीले गठबन्धनको निर्माण गरेका छौँ र त्यो गठबन्धनको आवश्यकता मुलुकको राजनैतिक स्थायित्व, मुलुकलाई सुशासन दिनका निमित्त, मुलुकमा कानुनी शासनको प्रत्याभूति दिनका निमित्त र खास गरेर मुलुकलाई एकताबद्ध बनाएर विकास र समृद्धिमा अगाडि बढाउनका निमित्त गठबन्धनको आवश्यकता महसुस गरेर यो गठबन्धन बनेको छ र यो गठबन्धन अगाडि बढ्छ। नेपाली कांग्रेस मन्त्री कार्कीले यो गठबन्धन मुलुकमा सुशासन
र विकासका लागि बनेको उल्लेख गर्दै गठबन्धन अझ अघि बढ्ने बताउनुभयो। साथै उहाँले एमसीसी अनुमोदन भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै एमसीसीबाट जनतालाई रोजगार बनाउने बताउनुभयो। 5 वर्षभित्र ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अघि बढाउन र यसलाई समयमा सम्पन्न गर्न गठबन्धन दलहरूबीच अहिले झै एकता अपरिहार्य रहेको मन्त्री कार्कीको भनाइ थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउवाको संयोजनमा भएको बैठकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूको सहभागिता थियो। युवा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले सरकार युवा लक्षित नीति बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय युवा परिषद सानो ठिमीको 7औं स्थापना दिवसको अवसरमा परिषदमा आयोजित नेपाली युवाको वर्तमान अवस्था चुनौतीको अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाज र देश परिवर्तन र रूपान्तरणका लागि युवाहरूको विश्वास र भरोसा आवश्यक रहेको बताउनु भयो। समाजका हरेक क्षेत्रका असल कार्य र सत्कर्ममा युवालाई लगाउनु पर्नेमा जोड दिँदै मन्त्री गहतराजले युवालाई सत्कर्ममा डोर्याउनु पर्नेमा जोड दिनुभयो। युवाहरूलाई निराश हुने अवस्था आउन नहुने चर्चा गर्दै उहाँले युवा मैत्री वातावरण बनाएर लैजान आवश्यक रहेको उल्लेख्नुभयो। युवा परिषदले युवालाई सपना देखाउने र मूर्त रूप दिने नीति योजना ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले युवा कोषलाई तालिम दिने काम मन्त्रालय पछि नै छ, त यो छरिएको रहेको कार्यक्रम बजेट एकीकृत गर्दै परिषदबाट गर्ने योजना बनाइरहेको जानकारी दिनुभयो। किनकि हाम्रो देश नै मलाई त गर्व पनि लाग्छ यो देशप्रति। हाम्रो पुर्खाले तपाईहरुलाई थाहा छ हाम्रो देशलाई बचाए। हाम्रो देश नै यो संसारमा तपाईले हेर्नुहुन्छ भने कसैको अधीनस्थ नबसेको देश हो यो। कसैको अधीनस्थ बसेन। कसैको अधीनस्थ नबस्नुको कारणले हाम्रो प्राकृतिक स्रोत साधन सम्पूर्ण यही छ, हामीसँगै छ के। हामीले हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई साँच्चीकै प्रयोग गर्ने हो भने, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सक्ने हो भने हामी अरूलाई सम्पन्न हुन, धनी हुन, समृद्ध हुन 50-100 वर्ष लाग्यो भने हामीलाई त्यति लाग्दैन। अरूलाई 100 वर्ष लाग्ने अवस्था छ भने हामी 50 वर्षमा त्यो ठाउँमा पुग्न सक्ने हाम्रो आधार छ। मूल कुरा भनेको पोलिटिक्स सही गर्ने कुरा हो। अघिल्लो जेनेरेसनले लिडरसिप गर्यो र हामी त्यो लाइनमा लाग्यौँ। तर तपाईहरु युवाहरूलाई त सबभन्दा सजिलो छ नि, यति ठुलो आफै तपाईहरु आफै शासक मालिक हुने र सेवा गर्न सक्ने राज्य व्यवस्था ल्याइदियौँ हामीले। त्यो शासन प्रणाली स्थापित गर्दैका छौँ, चान्चुने कुरा छैन यो। स्रोत र साधनको हिसाबले सम्पन्न छ। पानीको हिसाबले संसारमा पानी मात्रै बेचेर पनि मासु भात या दुध भात खाने अवस्था हुन सक्छ के नेपालीको। त्यो त त्यो राप्ती मात्रै बगेको छैन, हाम्रो प्रत्येक नदीमा सुन बगिराखेको छ के। प्रत्येक नदीमा तपाईले बागमती हेर्नुहोस्, नारायणी हेर्नुहोस् या तपाईले कोशी, गण्डकी, प्रत्येक नदीमा सुनै मात्रै बगिराखेको छ। तर हामीले त्यसलाई सदुपयोग गर्न सक्ने आधार तयार गरेका छैनौँ, जसले यो निराशाको पोकाहरू बढी छ। त्यसैले यसलाई व्यवस्थापन गर्ने हो। र अर्को कुरा भनेको भन्छ युवाजन्य मानसिकताको व्यवस्थापन पनि एउटा कुरा हो, तर त्यसको सही व्यवस्थापन भनेको फेरि के हो भन्दाखेरि सक्रिय बनाउने हो। विज्ञानले के भन्छ भने सक्रियता भनेको जीवन हो, निष्क्रिय भनेको मृत्यु हो। आज हामीले हाम्रो युवालाई निष्क्रिय बनाइराखेका छौँ के, निष्क्रिय बनाएका छौँ। सक्रियता जीवन हो। सक्रिय कसरी बनाउने? प्रत्येक असल कर्ममा, उद्यममा, व्यवसायमा, प्रत्येक काममा सक्रिय कसरी बनाउने? सक्रियता जीवन हो। त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि श्रमशील कसरी बनाउने? साँचो प्रेम भनेको श्रम हो भनिन्छ। सबभन्दा असल प्रेम भनेको श्रम हो, मेहनत हो। तपाईले एउटा हेर्नुहुन्छ नि, त्यो प्रेमको कारणले हो। कतिपय मानिसहरू राम्रो कुखुरा पाल्छ, राम्रो खसी पाल्छ, तर यो मैले मेहनत गरी पालेको हुनाले उसले खान चाहँदैन के, त्यो बेच्छ बरु, उसले आफैले काटेर खाँदैन। किन भन्दा त्यो प्रेम।
त्यसैले आज प्रत्येक मानिस र हामी किन यति मतलब खर्चालु भइराखेका छौँ, हामी किन उपभोक्तावादी भइरहेका छौँ भन्दाखेरि हामीले कमाएको पुँजीप्रति विश्वास छैन। किनकि हामीले जे भोग गरेका छौँ त्यसप्रति हाम्रो लगाव अथवा हाम्रो मेहनत लागेको छैन नि। कार्यक्रम का सभापति एवं परिषद का उपाध्यक्ष सुरेंद्र बस्नेत, परिषद का पूर्वाध्यक्ष एवं एमाले नेता माधव ढुंगेल, कांग्रेस का नेता नयन सिंह महर, नेकपा माओवादी केंद्र का नेता राम प्रसाद सापकोटा, नेकपा समाजवादी का नेता दिलु पंथा, जसपा का नेता बिक्की यादव, लोसपा का नेता मनीष मिश्र लगायतले युवाको व्यवस्थापन चुनौतीपूर्ण रहेको भए पनि युवा समृद्धि का संवाहक रहेको बताउनुभयो। नेपाल बार एसोसिएशन को 15 अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलन 2078 ले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पुनः न्यायपालिकामा स्वीकार गर्न नसकिने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यो सेसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब जुनसुकै अवस्थामा पनि सार्वजनिक पद दायित्व पदमा स्वीकार गर्न नसकिने बताउनुभयो। महासचिव पौडेलले प्रतिनिधि सभा दर्ता भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कारबाही प्रक्रिया थाल्न सम्मेलनको माग गरेको बताउनुभयो। प्रधान न्यायाधीश जबरा बहिर्गमनले मात्र न्यायपालिका सुधार हुन सक्ने र भ्रष्टाचारको निर्मूलताका लागि शंकास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशहरूबारे पनि छानबिन प्रक्रिया अघि बढाउने उहाँहरूको माग छ। महाअभियोगको प्रस्तावक र समर्थक मान्यज्यूहरू समक्ष हिजो नै नेपाल बारको तर्फबाट भेटघाट गर्यौं र उहाँहरूको तर्फबाट पनि समयभित्रै एउटा एक प्रकारले किसिमबाट यसको चाहिँ लागि जुन यो महाअभियोग सिफारिस समिति गठन र त्यो छलफलको लागि टेबल गर्ने लगायतका कुराहरूमा उहाँहरूले चाहिँ एउटा अब चाँडै नै अगाडि बढाउने भन्ने कुरा हामीलाई एउटा आश्वासन दिनुभएको छ। त्यस्तै अब न्यायपालिका तर्फको जुन अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बनपछि कायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले जो सम्हाल्नु भएको छ उहाँ मार्फत नै सुधारका कुराहरूको सन्दर्भमा संवैधानिक इजलास धेरै लामो समयदेखि बस्न नसकिराखेको स्थितिमा छिटो संवैधानिक इजलास बसेर संवैधानिक प्रश्नहरूको गम्भीर संवैधानिक व्याख्याका प्रश्नहरू जो लकको उसमा चाहिँ रहेका छन् एउटा त्यो स्थिति पनि चाँडै निपटाराको लागि संवैधानिक इजलास बस्नुपर्छ भन्ने कुरा हामीले अनुरोध गरेका थियौँ। बार एसोसिएसनले विश्वास लिएका छौँ कानुन व्यवसायीहरूको व्यावसायिकता कानुन व्यवसायीहरूको आचरण पालनताका सम्बन्धमा हामीले नेपाल कानुन व्यवसायी परिषद मार्फत परिषद ऐनको हामीले संशोधन अहिले अपडेट गर्नको लागि ऐन संशोधनको कुराहरू हामीले नेपाल सरकारमा पेश गरेका थियौँ र त्यो पनि यो अधिवेशनमै सकभर यही किसिमबाट छिटो त्यो आउनको लागि हामीले हिजो अनुरोध गरेर आएका छौँ। अभिवृद्धिको लागि हामीले लिगल लयर्स एकाडेमी स्थापनाको लागि पनि ऐनमा राखेका छौँ। त्यो ऐन नआउन्जेलसम्मको लागि कानुन व्यवसायी परिषद नेपाल बार एसोसिएसनको सहकार्यबाट कानुनी शिक्षा हाम्रो कानुन व्यवसायीहरूलाई चाहिँ ट्रेनिङ दिने कामहरू पनि सुरुवात हुन गइराखेको बेहोरा पनि यहाँहरूको बिचमा राख्न चाहेको छु। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकाका कारण सर्वोच्च अदालतका मुद्दाहरूमा पर्ने गरेको र त्यस्ता मुद्दाहरू प्रधान न्यायाधीशकै नेतृत्वमा गठन भएको संवैधानिक इजलासले हेर्ने गरेको उल्लेख गर्दै यसमा प्रधान न्यायाधीशको संलग्नता नरहने गरी संविधान संशोधन गर्न पनि माग गरेको महासचिव पौडेलले बताउनुभयो। संयुक्त राष्ट्र संघको आपतकालीन महासभामा नेपालले रुसले युक्रेनमा गरेको आक्रमणको निन्दा प्रस्तावको पक्षमा मतदान गरेको छ। राष्ट्रसंघ महासभामा भएको मतदानमा नेपाल अमेरिका सहित 141 सदस्यीय देशले युक्रेनमाथि भएको आक्रमणको विरोधमा मत दिएका हुन्, तर चीन र भारत सहित 35 देश भने मतदानमा तटस्थ बसेका छन्। सिरिया र उत्तर कोरिया सहित 5 देशले पक्षमा मत गरेका छन्। न्यूयर्कमा रहेको संयुक्त राष्ट्र संघको मुख्यालयमा गैराती मतदान भएको थियो। संयुक्त राष्ट्र संघमा 193 सदस्य
देश छन्। प्रस्तावमा राष्ट्रसङ्घको बडापत्रको धारा 2.4 को उल्लेख गर्दै युक्रेन विरुद्ध रुसी संघले गरेको आक्रमणको कडा शब्दमा निन्दा गर्दछ भन्ने उल्लेख छ। रुस युक्रेन युद्ध तथा शान्ति वार्ताको पहल भइरहेको बेला महासभामा मतदान भएको थियो। युक्रेनमाथि रुसी हस्तक्षेप तत्काल बन्द गरेर युद्ध रोक्न तथा सेना फिर्ता गर्न सम्बन्धी पक्ष र विपक्षमा मतदान भएको हो। यसअघि राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा नेपालले युक्रेनको पक्षमा मतदान गरेको थियो। परिषदमा 47 देश सदस्य छन्। आउँदो वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह चुनावका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। निर्वाचन आयोगले गर्ने नियमित पत्रकार भेटघाट कार्यक्रम अन्तर्गत बिहिबारको कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 वैशाख 30 गते हुने स्थानीय तहको चुनाव सञ्चालन तथा व्यवस्थापनका लागि आयोगले अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ बजेटको सुनिश्चितता प्राप्त गरेको बताउनु भएको हो। स्थानीय तह चुनाव प्रयोजनका लागि 80 वटा राजनीतिक दल दर्ता भएको र तिनको अध्ययन भइरहेको भन्दै उहाँले चुनावमा भाग लिने राजनीतिक दलहरूको नाम फागुन 26 गते भित्र प्रकाशन गरिसक्ने जानकारी दिनुभयो। चुनावमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नामावली पनि आयोगले सम्बन्धित निकायबाट पाइसकेको उहाँले उल्लेख गर्नुभयो। आयोगले मतदाता नामावलीमा दावी विरोध गर्नका लागि फागुन 20 गतेदेखि 26 गतेसम्म मिति तोकेको छ। त्यसै अवधिमा मतदाता नामावलीमा रहेका त्रुटि सच्याउन निवेदन दिने, कसैले झुटो विवरण दिई मतदाता नामावलीमा नाम समावेश गरेको भए त्यसको विरोधमा उजुरी दिन पाइने आयोगले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले व्यापार घाटा कम गर्न आयातमा कराई गर्ने नीति लिएको छ। बजारमा उपभोग्य वस्तुको अभाव हुन थालेको छ। राष्ट्र बैंकले विदेशबाट सामान आयातमा कराई गर्दै गत पुस महिनादेखि 47 किसिमका हार्मोनाइजेसन कोड अन्तर्गतका वस्तु आयातका लागि एलसी खोल्दा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेपछि बजारमा अत्यावश्यक वस्तुको अभाव हुन थालेको हो। 100% मार्जिन राख्नुपर्ने व्यवस्थाका कारण जुत्ता, चप्पल, लत्ता, कपडा, फेन्सी सामान, दैनिक प्रयोगमा आउने कस्मेटिक सामग्री, साबुन, डिटर्जेन्ट पाउडर, स्याम्पू, लिपगार्ड, बडी लोसन, खाद्यान्नमा सुप आइटम र पास्ता लगायतका सामग्रीको अभाव हुन थालेको सरकारवालाहरूले बताएका छन्। नेपाल चाइना व्यापार संघका महासचिव मुकुन्द पौडेलका अनुसार टीटी सिस्टमबाट व्यापारीहरूले सोझै विदेशी उत्पादनकर्ता कम्पनीसँग सामान अर्डर गरी केही रकम ब्याङ्किङ सिस्टमबाट अग्रिम भुक्तानी गरी त्यस्तो सामान मगाउन सकिन्थ्यो। बाँकी रकम सामान प्राप्त भएपछि दिने चलन थियो। तर अहिले एलसी खोल्दा नै बैंकलाई 100% भुक्तानी बुझाउनु पर्ने भएकोले सामान आयातमा समस्या भएको छ। एकजना आयातकर्ता व्यापारीले 1 करोड रुपैयाँको सामान आयात गर्दा थप 1 करोड रुपैयाँ बैंकमा बुझाउनु पर्ने समस्याले व्यापारीहरूसँग रकम अभाव भएको छ। अधिकांश व्यापारीले नगद अभावका कारण सामान आयात गर्न नसक्दा बजारमा सामान अभाव हुन थालेको छ। उहाँले भन्नुभयो, सामान आयातका क्रममा एलसी खोल्दा 100% मार्जिन राख्नुपर्ने व्यवस्थाले बजारको अवस्था खस्किएको बताइएको छ। अहिले यस व्यवस्थाका कारण नेपाल स्वनिर्भर वस्तुको हकमा समस्या नभए पनि परनिर्भर हुनुपर्ने हजारौं किसिमका वस्तुको आयातमा समस्या भएको छ। यसले गर्दा उपभोक्ताले बजारमा आफूले खोजेको सामान नपाउने अवस्था देखिएको छ। नेपाल वितरक संघका अध्यक्ष दुर्गाराज श्रेष्ठले 100% मार्जिन राख्नुपर्ने व्यवस्था बजारको चक्र नै टुटेको बताउनुभयो। उहाँका अनुसार 2 करोडको सामान आयात गर्ने व्यापारीले अहिले 25 लाखको मात्र सामान आयात गर्न सक्ने व्यवस्था छ। अहिले पहिलो कुरा त सामान आयातमै यसको प्रभाव पर्यो। आयात प्रभावित भएपछि बजारमा सामानको अभाव हुन गई उपभोक्ताले आफूले खोजेको सामान पाउँदैनन् र बजारमा व्यापार हुँदैन। व्यापार नभएपछि पसलेसँग पैसा हुँदैन र उसले आपूर्तिकर्ता तथा आयातकर्तालाई भुक्तानी पठाउने समस्या हुन्छ। यसरी बजारको चक्र अस्त-व्यस्त अवस्थामा पुगेको छ उहाँले भन्नुभयो। एमसीसी सम्झौता संसदबाट पारित भए तापनि परियोजनाको काम अघि बढ्न अझ केही समय लाग्ने भएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समिति एमसीएले 1.5 वर्षभित्र निर्माण पूर्वका सबै तयारीका साथै विश्वव्यापी बोलपत्र ग्लोबल टेन्डर गरेर प्रस्तावित प्रसारण लाइन र रणनीतिक सडक निर्माण सुरु गर्नेछ। एमसीएका प्रमुख कार्यकारी अधिकृत सीईओ खड्ग बहादुर विष्टले भन्नुभयो। उहाँले निर्माण सुरु गर्न जग्गा
प्राप्ति वन तथा वातावरणको काम पहिला सक्नुपर्ने बताउनुभयो। यी कार्य 1 वर्षभित्र सकिनेछ र त्यसपछि निर्माण कार्य सुरु हुने मिति तोकिनेछ। विष्टले भन्नुभयो सडक तथा प्रसारण लाइन निर्माणका लागि ग्लोबल टेन्डर समेत गर्दा ढिलोमा 1.5 वर्षसम्म लाग्ने उहाँको भनाइ छ। अहिले अनुमान गरिएका बजेट 5 वर्ष अघिको भएकोले यसमा पनि पुनरावलोकन गरिने उहाँले बताउनुभयो। सम्झौता अनुसार काम सुरु गरेको 5 वर्षभित्र आयोजनाको सम्पूर्ण काम सक्नुपर्ने बाध्यकारी व्यवस्था छ। 5 वर्षभित्र अनुदान खर्च नभए फिर्ता हुनेछ। हालको सम्झौता अनुसार अमेरिकाको 50 करोड अमेरिकी डलर अर्थात करिब 55 अर्ब रुपैयाँ र नेपाल सरकारको 13 करोड डलर अर्थात करिब 15 अर्ब रुपैयाँ यस परियोजनामा लगानी हुनेछ। यसबाट 400 केबी क्षमताको 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर लामो रणनीतिक सडक निर्माण गर्ने लक्ष्य छ। एमसीसी को अनुदानबाट बनाइने प्रसारण लाइनले प्रस्तावित 7000 मेगावाट क्षमताको जलविद्युत आयोजनालाई आर्थिक रूपमा सबल बनाउने अपेक्षा छ। यसबाट बैंक तथा जलविद्युत विकासकर्ताले गरेको ठूलो लगानी सुरक्षित हुनेछ। एमसीसी अनुदान आएपछि नेपालको ऊर्जा क्षेत्रमा थप लगानी हुन गई नेपालले विद्युत उत्पादनमा ठूलो फड्को मार्ने निजी क्षेत्रको अपेक्षा छ। अब अन्तर्राष्ट्रिय समाचार। रूस युक्रेन युद्धका कारण 10 लाख मानिसले युक्रेन छाडेको संयुक्त राष्ट्रसंघले जनाएको छ। उनीहरू युक्रेन छाडेर छिमेकी देशमा पुगेका छन्। गएको बिहीबार आक्रमण सुरु भएपछि 7 दिनमा 10 लाखको युक्रेन छाडेको र 1 करोड 20 लाख मानिस आन्तरिक रूपमा विस्थापित हुने जोखिम बढेको राष्ट्रसंघको विवरणमा उल्लेख छ। उनीहरूलाई थप सहायताको आवश्यकता पर्ने पनि राष्ट्रसंघले जनाएको छ। युक्रेनमाथिको अतिक्रमण थालेपछि रूसी रक्षा मन्त्रालयले पहिलो पटक विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार 500 सैनिक मारिएका छन् भने झण्डै 1600 घाइते भएका छन्। रूस र युक्रेनका अधिकारी बीच दोस्रो चरणको शान्ति वार्ता बेलारुसको सीमा क्षेत्रमा हुन तय भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनले रूस र युक्रेन बीचको युद्धविराम गराउने कूटनीतिक प्रयासलाई आफ्नो देशले समर्थन गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। युक्रेनका मुख्य शहरमा आक्रमणका घटना भइरहेका छन्। आक्रमण सुरु भएको 5 दिन पहिलो चरणमा वार्ता भएर पनि सहमति हुन सकेको थिएन। रूसी सुरक्षाकर्मीले युक्रेनको राजधानी किएभका नागरिकलाई त्यहाँबाट बाहिरिन भनेको छ। किएभबाट बाहिरिनेहरूलाई रूसी सुरक्षा फौजले कुनै अवरोध नगर्ने रूसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर कोनासेन्कोभले किएभबाट भासिल जान चाहिनेहरूको लागि कुनै अवरोध नगर्ने बताएको बीबीसीले जनाएको छ। रूसले किएभलाई खाली गराउन चाहेको छ। किएभका नागरिकले रूस सैनिकलाई रोक्ने प्रयास गरिरहेका छन्। यसैबीच युक्रेनको बन्दरगाह नगर खिर्सनलाई नियन्त्रणमा लिएको छ। रूसी फौजको नियन्त्रणमा गएको युक्रेनको यो महत्त्वपूर्ण शहर हो। त्यहाँ सुस्त गतिमा कार गुडाउन अनुमति दिएको छ भने 2 जना भन्दा बढीको समूहमा नहिड्न भनिएको खबरमा उल्लेख गरिएको छ। रूस र युक्रेन दोस्रो चरणको वार्तामा जुट्दैछन्। यो वार्ता बेलारुसको बोलोभेजस्का पुस्सामा हुँदैछ। युक्रेनको प्रतिनिधिमण्डलको रूससँगको दोस्रो चरणको वार्ताका लागि प्रस्थान गरेको रोइटर्सले जनाएको छ। तर आफ्नो अडानका कारण दोस्रो चरणको वार्ता सकारात्मक हुने सम्भावना कमै छ। रूसका विदेश मन्त्री सार्गोई लाभरोभले पश्चिममा देशहरूका कारण आणविक हतियार सहितको तेस्रो विश्वयुद्ध जोखिम भएको बताउनु भएको छ। बिहीबार मस्कोमा भएको पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री लाभरोभले पश्चिमा देशका केही नेताहरूले आणविक युद्धमा जान उक्साइरहेको र यसैका कारण तेस्रो विश्व युद्धको जोखिम रहेको बताउनु भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका क्रियाकलाप र रूसमाथिको प्रतिबन्ध हेर्दा यसको विकल्प तेस्रो विश्वयुद्ध देखिएको लाभरोभको भनाइ छ। विदेश मन्त्री लाभरोभले आणविक हतियार सहितको तेस्रो विश्वयुद्ध हुने नहुने विषय रूसको नभई पश्चिमा देशको व्यवहारमा भर पर्ने बताउनु भएको खबरमा उल्लेख छ। यदि रूस विरुद्ध पश्चिमाहरूले साँच्चीकै युद्ध चाहेको भए उनीहरूले आणविक हतियार सहितको तेस्रो युद्धबारे पनि सोच हुन सक्ने उहाँको भनाइ छ। अब खेलकुद समाचार। सर्वाधिक राशिको 56 गोलको गोल्ड कप फुटबल सुरु हुँदैछ। उद्घाटन खेलमा मनाङ मर्साङ्गदी क्लब र भारतको दिल्ली फुटबल खेल्दैछ। खेल
2 बजेदेखि दशरथ रङ्गशालामा सुरु भएको छ। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। आयोजक सुदूरपश्चिम 11 सहित मनाङ, दिल्ली हिमालयन शेर्पा क्लब, एनजी20 फुटबल क्लब, क्यामरूनको एभियन फुटबल क्लब, फ्रेन्ड्स क्लब, बागमती युथ क्लब, न्युरो टिम र मछिन्द्र फुटबल रहेका छन्। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले हिजो पत्रकार सम्मेलन गरी ट्रफिक सार्वजनिक गरेको छ। रूस र बेलारुसका खेलाडीले चीनको बेजिङमा हुने शीतकालीन पाराओलम्पिक प्रतिस्पर्धा गर्न नपाउने भएका छन्। अन्तर्राष्ट्रिय पाराओलम्पिक कमिटी आईपीसीले युक्रेनमा गरेको अमानवीय आक्रमणका कारण रुसका खेलाडीलाई प्रतिबन्ध लगाएको र रुसलाई सहयोग गरेका कारण बेलारुसका खेलाडीलाई पनि प्रतिबन्ध लगाइएको जनाएको छ। आईपीसीले बुधबार रुस र बेलारुसको खेलाडीले आफ्नो देशको झण्डा नभई स्वतन्त्र खेलाडीको रूपमा आईपीसीकै झण्डा मुनि रहेर खेल्नुपर्ने बताएको थियो। तर रुस र बेलारुसका खेलाडीलाई प्रतिबन्ध नै लगाउनुपर्ने आवाज उठ्दै गएपछि यस्तो निर्णय लिएको आईपीसीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तपाईहरू आफ्नो सरकारको कार्यको शिकार हुनुभएको छ। आईपीसीका अध्यक्ष एन्ड्रुज पार्सनले भन्नुभयो। शीतकालीन पाराओलम्पिकको उद्घाटन शुक्रबार चीनको बेजिङमा हुँदैछ। खेलहरू भने शुक्रबारदेखि सुरु हुँदैछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।